गाइस फाइनली निक्ल्यो है त भतिज निक्ल्यो सब भिडेर खानुपर्छ होला नि घाममा Let's surprise him with a flower. मेरो माया छ भने यत्रो रोज्दै आऊ मलाई तिमीहरू सोलबाट बुसानेर आऊ गाइस गाइस ल हेर हेलो गाइस वेलकम टु माई न्यू भिडियो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला मेरो चाहिँ आज घुमफिर हुँदैछ धेरै पछि होइन भ्लग पनि गराउँदैछु अनि ट्याक्टो म चाहिँ यहाँ रेडी भइसकेँ रेडी त के हुनु अहिले चाहिँ म काममा जानु हो वास्तवमा भन्दा काममा जान्छु अनि कामबाट नै चल्छु भन्ने सोचिरहेको छु त्यही भएर मैले यहीँबाट सबै रेडी भएर आइसकेँ त्यही भएर के हुन्छ कसरी जाँदो रहेछ के हुँदो रहेछ म सबै भन्ने ट्राई गर्नेछु भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस यार म निस्किन त निस्केँ होइन तर पानी पर्छ क्या हो यार कस्तो तनाव भयो पानी पऱ्यो भने त ल के सोच्छ त है प्लिज यार पानी नपरोस् अनि वेदर नै चेक गरेन क्या म भुसान जानु लाऊ नि त अनि भुसानको वेदर नै चेक गरेन क्या लाउँ अनि म अहिले डाइरेक्ट चाहिँ जानु लागेन होइन अहिले चाहिँ म काम गर्नु जानु ला हो एकछिन काम गर्छु त्यसपछि के घराइछ भने त्यहीँ अलिअलि यसो गर्छु अनि निस्किन्छु भनेर अहिले हिजो बेलुकै म आइज सब गरिसकेँ त्यहाँ गाडी छ मेरो चाहिँ अहिले चाहिँ म जान्छु ट्रेन हो प्याक छ हुन्छ यता चाहिँ बुलेट ट्रेन भनौँ न फास्ट ट्रेन 2 घन्टा लाग्दो रहेछ 2.5 घन्टा त्यही भएर अहिले म ट्रेन आउँछ फेरि मतलब आज काम गर्छु एकछिन त के भनौँ आजको काम गर्छु अनि त्यसपछि म निक्लिन्छु त्यही हो गाइस त्यही भएर हुन्छ त्यसको जान्छ म सब भन्छु अहिले बाहिर के बाहिर हेर हो सब भिड हेर होला फेरि पट्टा होला कि पट्टा आज हात दुख्यो यार मेरो चाहिँ मेरो आजको आउँछ नि त्यही हो चल्दैन लाग्छु पानी पर्नु लाग्यो क्या डान्स चाहिँ मर छ है ताली मान्छे भने हेलो दाई वाट्सअप दाजुजी भेट्नु दाईको सक्यो मेरो स्टार्ट काम लुतु पेलायो अनि गयो खायो अनि खायो के छ दाई खाली हो सेट खाली चाहिँ हुनु भएन है आज त मासु पनि पकाउनु पर्दैन वाउ कति हो खाली भयो आज आयो भने पकाउनु पर्यो सेट पकाउनु पर्दैन पकाइ पकाउँदा गाइस पिज्जा आइसक्यो पिज्जा दाजु चाहिँ कहाँ गयो थाहा छैन पिज्जा आइसक्यो अब खानुपर्छ होला ल्याम्म खानु पर्ने छ त्यही त हो अब खानु त पर्यो होइन खानु पर्छ मिलाएर म गाइस फाइनली होइन निक्ल्यो है त भतिज निक्ल्यो यहाँ छ भतिजको सामान यस्तै भइसक्यो 12 घन्टा पेल्लाइ हानेर निक्ल्यो तर आज पेल्लाइ चाहिँ थिएन लास्टमा एकछिन चाहिँ भिड भयो म यहाँबाट ट्रेन चढेर फेरि सोल स्टेसन गएर त्यहाँबाट अर्को ट्रेनमा जानुपर्छ त्यही भएर मलाई हेर्नु रहेछ गाइस गाह्रो छ लास्ट मलाई गाह्रो छ यार केटाकेटीहरू धेरै गाह्रो छ यार उयो प्याक हुन मेरो बेसी बोलाउनु मनाइन्न रहेछ होइन केटाकेटीहरू ट्रेन छुट्टिएर आउँदो रहेछ म यहाँ पुरा भिडियो बनाइरहेको छु क्या बोलाउनु ल गाइसहरू यिनीहरूलाई स्वागत छ मेरो भ्लगमा म चाहिँ प्लेनमा छु भनेर प्र्याङ्क हान्थ्यो प्र्याङ्क फेल भयो यार केटाले फेल हान्थ्यो प्र्याङ्क मलाई लिन आउँथ्यो नि भाइ दिदी चाहिँ गाइस सानो भन्थ्यो त्यहाँ चाहिँ Guess what? सरोज भुसान आउँदैछ अनि आइपुगिसक्यो तर म यहाँ अझ 4 मिनट छ यहाँ बस कुर्दैछु Let's surprise him with a flower. सरोजलाई थाहा छैन अनि त्यसपछि अब हामी केटीएक्समा लिन जाँदैछौँ त्यसपछि हामी घुम्छौँ गाइज 2 दिन घुम्छौँ
फाइनली गाइस आएँ त म चाहिँ बुसान आयो अब खै बर्ड सोल थिएन बुसान आयो जस्तो सोलमा नि त्यस्तै थियो यार बुसानमा नि यस्तै छ खोइ के हो स्टेसन 7मा हुँदा अरे दिदी होइन नम्बर 7तिर जानुपर्छ ओ यो बुसान स्टेसन राम्रो रहेछ है केटाकेटीहरू सोल स्टेसन भन्दा चाहिँ होइन है फेरि योमा चाहिँ कुनै दुर मात्रै छैन है छैन 8 9 भयो त्यहाँ 6 भयो 5 6 7 8 उता रहेछ फेरि कत्रो धेरै हिँड्नु पनि रहेछ त्यहाँ छ है उयो चाहिँ गाइडेन्स लाइन चाहिँ 6 एक्जिट 6 यहाँ रहेछ म जानुपर्छ 7मा कस्तो यार 5 6सम्म जानुपर्छ 7मा होइन हुन्छ म लिफ्टबाट जान्छु किनकि मेरो भाइ छ यहाँ प्रायः म कहाँ गयो 7 नम्बरको त एक्जिटै नखोलिदिइरहेको त्यो त छ यहाँ कसरी म अगाडि बढ्छु भनाउँदा तिमीहरूलाई म अगाडि बढ्छु यस्तो पाराले अलि आइहाल्यो ट्रेन ट्रेनले के भन्छ मैले प्लेनहरू झुकाइसकेँ एउटालाई गाह्रो छ लाइफमा गाह्रो छ हेर त्यो बाहिरतिर यहाँबाट छुट्टा छुट्नु भयो भने टेन्सन हुन्छ मलाई फेरि Where is my sister? Where are you? अब फेरि माथिको काम गर्नु पर्छ ल कहाँ हो र म झन् बाहिर गएको त्यहाँबाट 8मा जाने हो भने त अनि गाइस फुल चाहिँ राम्रो छ ल फ्रन्ट क्यामेरै भएन वाउ अब हामी घर जान्छौँ ल है त गाइस हामी बुसान स्टेसन आइसक्यौँ अब भोलि टबल गए बुसानमा आगो हाल्नुपर्छ सुरु हामी आइपुगिसक्यौँ है त अब चाहिँ अब भोलि घुम्नुपर्छ पानीमा यस्तै छ बाई बाई गाइस आजको लागि गाइस मेरो माया छ भने यत्रो रोज्दै अब मलाई छैन भने न गाइस अब रमाइलो सुरु भयो है त सानैदेखि रमाइलो सुरु भइहाल्यो गाइस लगेर अब है त के ब्रिज भनेर चाहिँ बिर्सेँ यार मैले नामै दिदी त्यहाँ गर्छ दिदी गर्छ है गाइस म यहाँ पुरा साइक राइडिङ भइरहेको राइडर हो नि फेरि सर दिदी डराइरहनु भएको थाहै छैन भाइ राइडर भन्ने है गाइस यहाँ पानी पऱ्यो कस्तो टेन्सन पानीको पऱ्यो बाहिर चाहिँ निस्किसक्यो अब गाइस यार पानीले धोका दिइहाल्यो नि स्काई ब्रिज आएको बन्द के गर्नु तर भ्यू चाहिँ बवाल छ है भ्यू चाहिँ बवाल छ है तिमीहरू सोलबाट बुसानेर हो है तेरि त्यहाँ जानुपर्ने हामी बन्द रहेछ अहिले पानी पनि लाग्यो नि त त्यही भएर होला तर राम्रो चाहिँ बवाल छ है ओए ल अब अर्को ठाउँमा जान्छौँ हामी तल यता दुईतिनवटा हेरेको कस्तो मलाई तिमीहरू देखाउँछु म पखाऊ है देखिँदो रहेछ ठिकै छ नदेखि हेर अब यो चाहिँ 2टा या 4वटा हो अरे तर 2टा मात्र देखा अरू खै थाहा छैन लुचु पानी पऱ्यो अब त्यो रमाइलो चाहिँ नेक्स्ट लेभल भइरहेछ होइन अब सबै कुराहरू भिडियो क्यामेरामा देखाउनु पनि जरुरत हो देखाउन नि मिल्दैन सकिँदैन अनेक हुन्छ अब हामी अर्को ठाउँमा जानु लाग्यो त्यो ठाउँमा चाहिँ हामी घुम्यो पानी वेदर नराम्रो भयो पनि तर रमाइलो गरेर भन्दै त्यही हो लेट्स सी गाइस हल्का पानी परेर त्यही हो तर रमाइलो छ यार कस्तो राम्रो ठाउँ है ल बाई बाई गाइस हेर्छौ भ्यू हेर्ने हो भ्यू बुसानको यता हेर फर्स्टमा यो चाहिँ रुम है गाइस भ्यू हेर्ने टेन ओ माई गड यस्तो हेर्ने भए चाहिँ बुसान हो है तिमीहरू यस्तो हेर्ने भए चाहिँ बुसान हो नत्र कता बस्ने हो कस्तो राम्रो आम्मामा गाइस अब हामी झन्डे बिच जाँदैछौँ गाइस व्यस्त रमाइलो हुनेवाला छ हाम्रो चाहिँ आजको बुसान ट्रिप
यिनीहरू हेर ओए कस्तो राम्रो गाइड छ रमाइलो छ लाइफ इज इन्जोय दादा अहिले चिल्ना छ त्यसैले कसैले केही भने पनि सुन्दैन अहिले बिचमा छ बिच त अब आधी देखिन्छ जस्तो अलिकति पानी मात्र छ मलाई चाहिँ कस्तो यो त लास्ट गाडी होइन ओए आमा कस्तो रमाइलो हेरेर त ओए गाइस यस्तै छ है हेर यस्तै न छ ऊ पनि बसिरहेको फेरि सेफ्टी गार्ड पनि त्यही खोइ। हुँदा पनि मान्छे हेरिरहेको ऊ त्यहाँ तिमीले चाहिँ बताउने हो हामी पनि त्यसले चाहिँ बताउने सिटी बजाउने खा त्यहाँबाट उता नपठ गाइजहरू गाइसहरू यस्तो गो छ त बहुत रमाइलो ओए खेलिदिने हो क्या हो दिदी म आउँदिनँ दिदी त गयो यो हालतमा भ्लग्स अब हाम्रो कन्टिन्यू हुन्छ गाइस अब हाम्रो यहाँ भुटानको अस्तिको टावरमा टक्कर जान लगाइरहेको छ के भन्छ यसलाई अहिले नाम हेर्दा मैले पहिला भेट्छ म हेरेको थिएँ यहाँ इन्फर्मेसन दाम एक लट एलसिडी द मल मेन एलसिटी गाइजहरू तर हामीले पाउन पाउनु चाहिँ त पाएन एटलिस्ट अब अहिले फेरि हाउस मेन Welcome to Sky Cruise. We will go up to 100 floor in 56 seconds. With 100 गाइस यस्तो चल रहा है होइन 100 फ्लोर मेरो सबभन्दा हाइएस्ट के भन्छ दिदीलाई साथी सानो भएन साउथ कोरिया साउथ कोरियाको सिक्रेट कस्तो के हो यस्तो छ गाइस विस क्लाउड विसमा गएर भिडियो भइरहेछ गाइस हामी चाहिँ अहिले 100 फ्लोरमा छौँ बल्ल अलिअलि भ्यू देख्यो त्यही पनि बनाइदिइहालेको क्या त्यहाँ हेर नि कति तल छ क्या लगेर हो न तिमीहरू फोटो एक्सुम भने फेरि सक्दैन नि हामी चाहिँ अब यहाँ बस्दा फोनको चार्जिङ फुल्लै भइसक्यो डर पो लाग्दो रहेछ छेउमा उभिँदा ए तल हेर नि तल छ अब मेरो फोन चार्ज सक्यो चार्ज गर्छु एकछिन त्यसपछि भेटौँला बाई बाई यता पनि हामी यता पनि हामी यता पनि हामी कस्तो दामी गाइस ल हेर 70 ल हेर कस्तो हुनुपर्छ लिफ्ट नेपालमा भएको त्यो केटाकेटीहरू ल कस्तो राम्रो मान्छेहरू हामी कति राम्रो मान्छे गाइस यार मलाई पानीले यस्तो धोका देखायो नि हेर यो चढ्न नपाएँ क्या म भुसन त्यो चाहिँ चढेँ होइन अहिले देखायो भने अनि यो चढ्न पाएन क्या यो डब्बा जस्तो हो नि यो डब्बा जस्तो के हो यो डब्बा चढ्न पाइनँ क्या पानी पऱ्यो फेरि है बिजोक छ यहाँ बिजोक यहाँ फेरि नसक्नु डल्ली यो चढ्न पाएन यार ठिकै छ अर्को आउँला त नेक्स्ट टाइम म नि भुसानै भएको मान्छे 2 चोटि चढ्नु भइसक्यो गाइस